हेलो साथीहरू, नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईँ सम्पूर्णलाई लोकसेवा तयारी च्यानल हेरेर बसिरहनु भएको छ त्यतिखेर सम्पूर्ण साथीहरू तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आज भने हामी तपाईँको माझमा उपस्थित भएका छौँ सार्कको सामान्य ज्ञानको परीक्षामा आउने महत्त्वपूर्ण विषयवस्तुको बारेमा जानकारीको लागि, विशेष गरी सार्क टपिक्सबाट पनि लोकसेवा परीक्षाहरूमा विभिन्न प्रश्नहरू सोधिरहेको हुन्छ। यसको विशेष महत्त्व रहेको हुन्छ, त्यसकारण यसको जानकारीको लागि तपाईँको माझमा उपस्थित भएका छौँ। हाम्रो यस च्यानलमा जोडिनु भएको छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला र लागौँ अब भने कार्यक्रमको विषयवस्तुतर्फ। प्रश्नहरू र उत्तरहरू कर्मैसँग। पहिलो प्रश्न रहेको छ, सार्क विकास लक्ष्यहरूलाई कति समूहमा विभाजन गरिएको थियो? 4 समूह। अनि त्यसै गरी दोस्रो प्रश्न रहेको छ, दक्षिण एसियाली राष्ट्र मालदिप्स कहिले एलडिसीबाट स्तरोन्नति भई विकासशील राष्ट्रको सूचीमा परेको छ? सन् 2011बाट। अनि त्यसै गरी अर्को प्रश्न रहेको छ, सार्कका सन्दर्भमा अ न्यू डन भनेर चिनिने व्यक्ति को हुन्? राजीव गान्धी। अर्को प्रश्न रहेको छ, श्रीलङ्काको राष्ट्रपति निवासलाई के भनिन्छ? जनपति निवास। अर्को प्रश्न रहेको छ, सार्क वडापत्रको धारा 5 मा के को व्यवस्था गरिएको छ? स्थायी समिति। त्यसै गरी सार्कसँग सम्बन्धित अर्को प्रश्न, दक्षिण एसियाली सहयोग सङ्गठन सार्कले सार्क चार्टर डे कुन दिन मनाउने गरेको छ? डिसेम्बर 8। सार्क उद्योग वाणिज्य महासङ्घको स्थापना कहिले भएको हो? सन् 1994। सार्क खाद्य बैङ्कको स्थापना सन् 2008 मा भारतमा सम्पन्न कतिौँ शिखर सम्मेलनले गरेको हो? 14औं शिखर सम्मेलन। त्यसै गरी अर्को प्रश्न, सार्क खाद्य बैङ्कमा खाद्य क्षमता दोब्बर पार्ने निर्णय कतिौँ शिखर सम्मेलनले गरेको हो? 16औं शिखर सम्मेलन। साफ फुटबल च्याम्पियनसिप 9औं संस्करण 2015 कुन देशमा भएको छ? यसको सही जवाफ हो भारतमा। त्यसै गरी अर्को प्रश्न रहेको छ, सार्क वडापत्रको धारा 5 मा के को व्यवस्था गरिएको छ? स्थायी समिति। अफगानिस्तानको भाषालाई के भनिन्छ? उर्दू भाषा। अफगानिस्तानको संसदलाई के भनिन्छ? नेसनल एसेम्ब्ली। त्यसै गरी अर्को प्रश्न रहेको छ, सार्क वडापत्रको धारा 2 मा के को व्यवस्था गरिएको छ? सार्कका सिद्धान्तहरू। अनि कतिौँ सार्क शिखर सम्मेलनले आतङ्कवाद नियन्त्रण सम्बन्धी सार्क अभिसन्धि पारित गरेको थियो? तेस्रो। सार्कको राष्ट्रिय जनावर। पाकिस्तानको राष्ट्रिय जनावर के हो? माखोर। सार्क राष्ट्र अफगानिस्तानको पुरानो नाम के हो? गन्दिरा। प्रथम दक्षिण एसियाली युवा सम्मेलन कहाँ आयोजना भएको थियो? भारतको बेङ्गलोरमा। दोस्रो दक्षिण एसियाली युवा सम्मेलन कहाँ आयोजना भएको थियो? पाकिस्तान इस्लामाबाद। 2013 मा तेस्रो दक्षिण एसियाली युवा सम्मेलनको आयोजना कहाँ भयो? नेपाल काठमाडौँ। अनि त्यसै गरी अर्को प्रश्न रहेको छ, 5औं दक्षिण एसियाली क्षेत्रीय सम्मेलनमा प्रतिबद्धता भए अनुसार कहिलेसम्ममा पुरै दक्षिण एसियालाई खुला जिसा मुक्त क्षेत्र बनाइने भएको छ? सन् 2023। अर्को प्रश्न रहेको छ यहाँनिर, पहिलो दक्षिण एसियाली सरसफाइ सम्मेलन कहाँ भएको थियो? बङ्गलादेश। दक्षिण एसियाली सरसफाइ सम्मेलन कति अवधिमा सदस्य राष्ट्रहरूमा आलापालो हुने गर्दछ? 2 वर्षहरूमा। त्यसै गरी अर्को प्रश्न, दक्षिण एसियाली क्षेत्रीय सङ्गठन सार्कको महासचिवमा नियुक्त अहमद सालिम कतिौँ सार्क महासचिव हुन्? 11औं। दक्षिण एसियाली राष्ट्रहरूको 5औं सरसफाइ सम्मेलन कहिले र कहाँ सम्पन्न भएको थियो? काठमाडौँमा 4 देखि 7 गते कार्तिक 2070। कुन राष्ट्र सार्कको संस्थापक सदस्य राष्ट्र होइन? अफगानिस्तान। पाकिस्तानमा मूलतः कुन भाषा बोलिन्छ? उर्दू। दक्षिण एसियाली क्षेत्रीय सङ्गठन सार्कको 12औं महासचिवको कार्यभार नेपालको कुन व्यक्तिले सम्हालेका थिए? अर्जुन बहादुर थापा। अर्को प्रश्न रहेको छ, आइएसओको पूर्ण सदस्य प्राप्त गर्ने दक्षिण एसियाली मुलुकहरूमा नेपाल कतिौँ राष्ट्र हो? 5औं राष्ट्र।
सार्क शल्य चिकित्साको 2070 मङ्सिर 13 देखि 15 सम्ममा नेपालको काठमाडौँमा भएको सम्मेलनमा नेपालमा भएको कतिौं सम्मेलनमा भएको हो, जुन हो पहिलो सम्मेलन। 18औं सार्क शिखर सम्मेलन सम्बन्धी केही वस्तुगत प्रश्नहरू यतिखेर तपाईँलाई राख्न चाहन्छु। सार्कको 18औं शिखर सम्मेलन कति बुँदे घोषणापत्र जारी गरी सम्पन्न भयो? 36 बुँदे। हालै काठमाडौँमा सम्पन्न, हालै भनेको गत सम्पन्न 18औं सम्मेलन हो यो 2014 नोभेम्बर 26-27। सार्क शिखर सम्मेलन कति वर्षमा गर्ने निर्णय भएको छ? 2 वर्षमा। आगामी 19औं सार्क शिखर सम्मेलन कुन देशमा हुने भएको छ? पाकिस्तानमा, तर हालसम्म हुन सकेको छैन। सार्कको 18औं शिखर सम्मेलनमा सम्पन्न सम्झौताहरू चाहिँ ऊर्जा सम्झौता हो। सार्कको 18औं शिखर सम्मेलन 2016लाई कुन वर्षको रूपमा मनाउने घोषणा गरेको थियो? सार्क सांस्कृतिक सम्पदा वर्ष। सार्कको 18औं शिखर सम्मेलनबाट कति देशका प्रमुखहरू सहभागिता जनाएका थिए? 3 देशका राष्ट्र प्रमुखहरू। अनि त्यसै गरी कति देशका सरकार प्रमुख सहभागी जनाएको थिए भने 5 देशका सरकार प्रमुखहरू सहभागिता थियो। त्यसै गरी 18औं सार्क शिखर सम्मेलनमा संस्थागत पर्यवेक्षकको रूपमा कुन संस्थाले भाग लिएको थियो? युरोपियन युनियन। सार्क शिखर सम्मेलनमा जम्मा कति पर्यवेक्षकहरू सहभागी थिए? 9 पर्यवेक्षकहरू सहभागी थिए। लौ त साथीहरू, आजलाई भने यस लोकसेवा तयारी च्यानलमा हामी सार्कको सम्बन्धमा तपाईँहरूलाई जानकारी दिँदै तपाईँमा छुटिने बेला भइसकेको छ। आफ्नो तयारीलाई तीव्र बनाउनुहोला। विशेष गरी नासुको परीक्षा आइरहेको परिप्रेक्ष्यमा यो सार्कको विषयवस्तु तपाईँलाई महत्त्वपूर्ण हुन सक्दछ। त्यसकारण यसलाई मध्यनजर गर्नुहुनेछ भन्दै यस च्यानललाई सब्सक्राइब र लाइक गर्न नभुल्नुहोला भन्दै तपाईँ माझमा फेरि पनि आउनेछु यस्तै विविध प्रश्नको साथमा। नमस्कार, तपाईँको समय शुभ बितोस्।